पढेर सुनाउँछु। एकता वार्ता चलिरहेको र दस बुझे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सुन्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यान आकर्षण गर्दछ। अब स्पष्टीकरण त यो सुन्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले दस बुझेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोधिराख्ने सुन्नु भनेको यो एकता प्रक्रियामा यो बाजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारवाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनुहुँदैन भन्ने हाम्रो मान्यता हो।